ओम शांति, ओम शांति, ओम शांति। आज 16 जेठ 2078 आइतबार बाबा को अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू। मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू। बाबाले आजको मुरलीमा हामीलाई मनन गर्ने विधि बताउँदै हुनुहुन्छ र मनन शक्तिलाई बढाउने युक्तिहरू बताउँदै हुनुहुन्छ। के को मनन? जो दिनहुँ बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ। नित्य मुरलीमा नयाँ नयाँ पोइन्ट्सहरू बाबाले सुनाउनुहुन्छ। ज्ञानयुक्त जो पोइन्टहरू हामी सुन्छौँ, योगका लागि विधिहरू सुन्छौँ, विभिन्न प्रकारको अमूल्य खजानाहरू दिनहुँ बाबासँग जो पाइरहेका छौँ, त्यसलाई मनन गर्ने र शक्तिमा परिणत गर्ने हो। त्यसको बारेमा आज बाबा भन्दै हुनुहुन्छ। आज रत्नागर बाबा आफ्ना अमूल्य रत्नहरूसँग मिल्न आउनुभएको छ। आज रत्नागर बाबा आफ्ना अमूल्य रत्नहरूसँग मिल्न आउनुभएको छ। बाबा हामी बच्चाहरूसँग मिल्न आउनुभएको छ। बाबाले हामी बच्चाहरूलाई अमूल्य रत्नको रूपमा हेर्दै हुनुहुन्छ। बाबा हेर्दै हुनुहुन्छ हरेक श्रेष्ठ आत्माले कति ज्ञान रत्न जम्मा गरेका छन् अर्थात् जीवनमा धारण गरेका छन्। एक एक ज्ञान रत्न पद्मौं भन्दा पनि धेरै मूल्यवान छन्। त्यसैले सोच, आदिदेखि अहिलेसम्म कति ज्ञान रत्न मिलेका छन्। रत्नागर बाबाले हरेक बच्चाको बुद्धि रूपी झोलीमा अनेक अनेक रत्नहरू भरिदिनु भएको छ। ज्ञानको भण्डार, ज्ञानको सागर, ज्ञान रत्नले भरपूर बाबा रत्नागर। त्यो ज्ञानको एक एक रत्न जो दिनहुँ बाबाले हामीलाई दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिम्रो बुद्धि रूपी झोली कतिको भरिएको छ त? तिमीले आफ्नो जीवनमा यो ज्ञानलाई कति धारण गरेका छौ त? बाबाले त हेरिरहनु भएको छ हामीले कति धारण गरेका छौँ। अब हामीले पनि यो सँगसँगै आफूलाई हेर्नुपर्छ कि यो ज्ञान रत्नले हामीले आफ्नो बुद्धि रूपी झोलीलाई कति भरेका छौँ। सबै बच्चाहरूलाई एकै साथ एउटै किसिमको ज्ञान रत्न दिनुभएको छ। तर यी ज्ञान रत्न जति स्वप्रति वा अन्य आत्माहरूप्रति कार्यमा लगाउँछौँ, त्यति ती रत्नहरू बढ्दै जान्छन्। बाप दादाले देखिरहनु भएको छ। बाबाले त सबैलाई समान रूपमा दिनुभएको छ। तर कुनै बच्चाहरूले रत्नलाई बढाएका छन् र कसैले रत्नलाई बढाएका छैनन्। बाबाले जति दिनुभयो त्यतिका त्यति छ। कही बच्चाहरूको कति बेला त्यसलाई प्रयोग गरेर बढाइरहेका छन्। बढाउनुको निम्ति त प्रयोग गर्नुपर्छ। कोही भरपूर छन्, कोही अखुट मालामाल भएका छन्। कसैले समय प्रमाण कार्यमा लगाइरहेका छन्, कसैले सदा कार्यमा लगाएर एकको पदम गुणा बढाइरहेका छन्। कसैले जति कार्यमा लगाउनु पर्ने हो त्यति लगाउन सकेका छैनन्। त्यसैले रत्नको मूल्यलाई जति बुझ्नुपर्ने हो त्यति बुझेका छैनन्। बुझेको भए त कार्यमा लगाउनु पर्ने हो। बाबा भन्दै हुनुहुन्छ जति मिलेको छ त्यसलाई बुद्धिमा धारण त गरेका छन्, तर त्यसलाई कार्य व्यवहारमा ल्याएर यो ज्ञानलाई जो बाबाले दिनुभएको छ बुद्धिमा त राखेका छौँ, तर कार्य व्यवहारमा ल्याएर जुन सुख, खुसी, शक्ति, शान्ति वा निर्विघ्न स्थितिको प्राप्तिको अनुभव गर्नुपर्ने हो, त्यो भने गर्न सकेका छैनन्। अलग अलग प्रकारको बच्चाहरूको अवस्था छ। ज्ञान दिनेवाला बाबा त एउटै हुनुहुन्छ। यो ज्ञान एउटै किसिमले एकसाथ यो मुरलीको माध्यमले बाबाले दिनुभएको छ। तर यसलाई ग्रहण गरेर धारण गरेर प्र्याक्टिकल व्यवहारमा प्रयोग गर्ने
टाइमसम्ममा सबै बच्चाहरूको स्थिति फरक फरक छ। यसको कारण हो मनन शक्तिको कमी। किन त कसैले यो ज्ञान रत्नलाई जीवनमा प्रयोग गरेर बढाउन सक्यो, कसैले सकेन। कारण के त? बाबा भन्नुहुन्छ मनन शक्तिको कमी, जसले गर्न सकेन। किनभने मनन गर्नु अर्थात् जीवनमा समाहित गर्नु हो, धारण गर्नु हो। मनन नगर्नु अर्थात् केवल बुद्धिसम्म मात्र धारण गर्नु। तर त्यसलाई जीवनको हरेक कार्यमा, हरेक कर्ममा लगाउनु छ, चाहे आफूप्रति चाहे अन्य आत्माहरूप्रति। तर एक थरीले केवल बुद्धिमा याद राख्छन् अर्थात् धारण मात्र गर्छन्। जसरी कुनै स्थूल खजानालाई केवल तिजोरीमा या लकरमा राख्यो र समय प्रमाण वा सदा काममा लगाएनौ भने त्यो खुसीको प्राप्ति हुँदैन। केवल दिलको दिलासा रहन्छ मसँग यति छ भन्ने। जस्तै कि अहिले बर्सातको मौसम छ, हामीसँग छाता पनि छ, रेनकोट पनि छ, धेरै छ, सबैलाई दिन पुग्नेछ। तर घरबाट निस्किँदा लिएर गएनौ, बाटोमा पानीले भिज्यौँ भने त्यो क्या फाइदा। त्यस्तै हैन, हामीसँग खजाना त छ ज्ञानको, दिमागसम्म त छ, तर जीवनमा प्रयोग गरेन भने कोही फाइदा छैन। न त्यो बढ्छ न त्यसको अनुभूति हुन्छ। त्यसै गरी ज्ञान रत्न यदि केवल बुद्धिमा धारण गर्यो, याद राख्यौ, मुखले वर्णन मात्र गर्यो भने पोइन्ट त धेरै राम्रो छ। तर त्यसले थोरै समयको लागि राम्रो पोइन्टको राम्रो नसा त रहन्छ। तर जीवनमा ती ज्ञान रत्नहरूलाई हरेक कार्यमा ल्याउनु छ। किनकि ज्ञान रत्न पनि हो, ज्ञान प्रकाश पनि हो, ज्ञान शक्ति पनि हो। त्यसैले यदि यही विधिले कर्ममा ल्याएनौ भने त्यो बढ्दैन र अनुभूति पनि हुँदैन। ज्ञान पढाइ पनि हो, लडाईँको श्रेष्ठ शस्त्र पनि हो। यो हो ज्ञान मूल्य। मूल्यलाई जान्नु अर्थात् कार्यमा लगाउनु हो। र जति जति कार्यमा लगाउँछौ त्यति शक्तिको अनुभव गर्दै जान्छौ। जसरी शस्त्रलाई समय प्रमाण प्रयोग गरिएन भने त्यो शस्त्र बेकार हुन जान्छ, अर्थात् त्यसको जुन मूल्य हो त्यो त्यति रहँदैन। ज्ञान पनि शस्त्र हो। यदि मायाजित बन्ने समयमा शस्त्रलाई कार्यमा लगाएनौ भने जुन त्यसको मूल्य हो त्यसलाई घटाइदियो, किनकि लाभ लिएनौ। लाभ लिनु अर्थात् महत्त्व राख्नु हो। ज्ञान रत्न त सबैसँग छ, किनकि अधिकारी हौ। तर भरपूर रहनमा नम्बरवार हुन्छौ। मूल कारण सुनाए, मनन शक्तिको कमी। जो ज्ञानबाट जुन अनुभूति हामीलाई हुनुपर्ने हो, जीवनमा सुख शान्ति हुनुपर्ने हो, बाबाले भन्नुहुन्छ त्यो नहुनुको पछाडि मनन शक्तिको कमी। यो सुनेको ज्ञानलाई मनन नगर्नु, यसलाई पछि रिभाइज गरेर चिन्तन नगर्नु। मनन शक्ति बाबाको खजानालाई आफ्नो खजाना अनुभव गर्ने आधार हो। जसरी स्थूल भोजन हजम भएर रगत बन्छ, किनकि भोजन अलग हो, त्यसलाई हजम गरेपछि त्यो रगतको रूपमा आफ्नो बन्छ। त्यस्तै मनन शक्तिले बाबाको खजाना सो मेरो खजाना अर्थात् आफ्नो अधिकार अनुभव हुन्छ। बाप दादाले पहिला पनि सुनाइराख्नु भएको छ, जति घोड्छौ त्यति नसा चढ्छ। अर्थात् बाबाको खजानालाई मनन शक्तिको कार्यमा लगाएर प्राप्तिको अनुभव गर्यो भने नसा चढ्छ। सुन्ने समयमा नसा रहन्छ, तर सदा किन रहँदैन? अनि यो बाबाको मुद्दी सुनिरहँदा बाबाले कति राम्रो ज्ञान दिनुभयो, आजको मुद्दी कति राम्रो थियो भनिन्छ। अनि दिउँसो भएपछि राम्रो थियो, बिहानको मुरली के राम्रो थियो, पोइन्ट याद आउँदैन नि हैन। बाबा भन्नुहुन्छ तिमीलाई सुनिन्जेल त नसा रहन्छ, तर यो पछि सधैँ किन रहँदैन भन्दा यो पोइन्टलाई याद गरेर दिनभरि मनन गर्दैनौ, हामीले मनन चिन्तन गर्दैनौ। यसको कारण हो सदा मनन शक्तिले ज्ञानलाई तिमीले आफ्नो बनाएका छैनौ। मनन शक्ति अर्थात् सागरको तल गएर अन्तर्मुखी बनेर हरेक ज्ञान रत्नको गुह्यतामा जानु हो।
केवल रिपिट मात्र गर्नु छैन, हरेक पोइन्टको रहस्य के हो र हरेक पोइन्टलाई कुन समयमा कुन विधिले कार्यमा लगाउने हो र हरेक पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले कार्यमा लगाउने हो, यी चारै कुरामा हरेक पोइन्टलाई सुनेर मनन गर्नुपर्छ। हैन, मनन शक्ति अर्थात् यसलाई रिवाज गरी गरी चिन्तन गर्ने त हो, तर बाबाले अझै हामीलाई कुन गहिराइमा लानुभयो, के कुराको बाबाले ध्यान खिचाउनु भयो त भन्दा दिमागी हिसाबले कण्ठ पार्नु, रिपिट पार्नु, रिभाइज गर्नु, सुनाउनु त्यतिसम्म मात्र होइन, यसलाई तिमी आफ्नो बनाऊ। त्यसको लागि हैन बाबाले यो भन्न खोजेको भावलाई बुझेर हैन यो पोइन्टलाई हामीले कुन विपरीत परिस्थिति आउँदाखेरि आफ्नो जीवनमा हामीले प्रयोग गर्न पर्छ, अरूलाई कसरी प्रयोग गर्नको लागि अरूलाई कसरी सेवा गर्नुपर्छ, सबै तरिकाले यो ज्ञानको पोइन्टलाई हामीले चिन्तन गर्नुपर्छ। जसरी हैन बजारबाट पनि हामीले कुनै चिज ल्याउँछौँ, अब त्यही ल्याएको चिजलाई हैन हामीले त्यसलाई काँचै खाने हो कि पकाएर खाने हो कि अरू कोही पाहुनालाई कसरी बनाएर त्यसलाई दिने हो, न आफूले कसरी लिने हो, एउटा विधि हुन्छ नि। त्यस्तै बाबाले पनि यो ज्ञानको पोइन्टलाई पनि युज गर्नको लागि विभिन्न विधिले युज गर्नको लागि मनन गर भनेर बाबाले भन्नुभएको छ। साथ साथ मनन गर्दै प्र्याक्टिकलमा त्यो रहस्यको रसमा जानु छ। हैन, बनाउन त बनायो, खाएपछि हैन त्यसलाई हजम भएपछि बल्ल हैन शक्तिमा परिणत भए जस्तै हैन बाबाले भन्नुभयो यहाँ पनि त्यसको रसमा जानु छ, नशाको अनुभूतिमा आउनु छ। मायाका भिन्न भिन्न विघ्नको समयमा वा प्रकृतिको भिन्न भिन्न परिस्थितिको समयमा काममा लगाएर हेर, जुन मैले मनन गरेको थिएँ यस्तो परिस्थितिमा वा विघ्नमा यो ज्ञान रतनले मायाजित बनाउन सक्छ वा बनाउनेवाला छ। त्यो प्र्याक्टिकलमा भयो अर्थात् मायाजित बने, अथवा सोचेको थिएँ मायाजित बन्ने तर मेहनत गर्न पर्यो, समय व्यर्थ गयो, यसबाट सिद्ध हुन्छ कि विधि यथार्थ थिएन। हामीले ज्ञानलाई जो मनन गर्ने विधि थियो, प्रयोग गर्ने विधि थियो, यसको गहिराइमा जाने हैन जो विधि थियो, सेवा गर्ने विधि थियो, त्यो विधि यथार्थ भएन। हैन, बाबा भन्नुहुन्छ प्रयोग गर्ने तरिका पनि चाहिन्छ अनि अभ्यास पनि चाहिन्छ यो ज्ञानलाई। जसरी वैज्ञानिकहरूले पनि धेरै पावरफुल बमहरू लिएर जान्छन् अनि सम्झिन्छन् बस यसबाट त अब जित्छौँ, तर प्रयोग गर्नेलाई प्रयोग गर्ने ढङ्ग आएन भने पावरफुल बम हुँदाहुँदै पनि कता कता यस्तो स्थानमा आएर खस्छ जुन व्यर्थ पनि हुन जान्छ। त्यस्तै यो ज्ञान खजाना हैन कति पावरफुल ज्ञान छ जसले विपरीत परिस्थितिलाई हामीलाई बचाउन सक्छ, तर यसलाई हामीले प्रयोग गर्न जानेनौँ भने हैन त बाबाले भन्नुभयो खेर जान्छ। कारण के भयो? प्रयोग गर्ने विधि ठिक भएन। त्यसै गरी एक एक ज्ञान रतन जति अमूल्य छन्, ज्ञान रत्न वा ज्ञानको शक्तिको अगाडि परिस्थिति वा विघ्न टिक्न सक्दैन। तर यदि विजयी भएनौ भने सम्झ प्रयोग गर्ने विधि आएन। अर्को कुरा, मनन शक्तिको अभ्यास सदा नगर्नाले समय बिना अभ्यासको अचानक काममा आउने प्रयत्न गर्छौ, त्यसैले धोका खान्छौ। यस्तो अलबेलापन आउँछ, ज्ञान त बुद्धिमा हुन्छ नै, समयमा काममा लगाउला पनि भन्छन्, तर सदाको अभ्यास, बहुत कालको अभ्यास चाहिन्छ। नत्र त्यो समयमा सोच्न थाल्नेलाई के टाइटल दिने, के टाइटल दिने होला हैन? बाबा भन्ने हुन्छ कुम्भकर्ण, उसले कुन अल्छी गर्यो, यही सोच्यो नि आउन देऊ, आयो भने जितौँला भन्यो। त्यसैले यस्तो सोच्ने समयमा भइहाल्ला हैन, यस्तो सोच्ने समयमा भइहाल्ला। यो अलबेलापनले धोका दिन्छ। त्यसैले हरेक दिन मनन शक्तिलाई बढाउँदै जाऊ। रिवाइज कोर्समा वा अव्यक्तमा जुन दिनौँ सुन्छौ, त्यसबाट मनन शक्ति बढाउनको लागि दिनौँ कुनै न कुनै एउटा विशेष पोइन्टलाई बुद्धिमा धारण गर र जुन 4 कुरा सुनाए त्यस विधिले अभ्यास गर। हिँड्दा डुल्दा, हरेक कर्म गर्दा,
चाहे स्थूल कर्म गर्दा होस्, चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिरहोस्। चाहे व्यापार गर्छौ वा अफिसमा काम गर्छौ, चाहे सेवा केन्द्रमा सेवा दिन्छौ, तर जुन समयमा बुद्धि अलिकता फ्री हुन्छ त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासलाई बारम्बार दौडाऊ। कति कामहरू यस्ता हुन्छन् जुन कर्म गरिरहँदा त्यसको साथमा अरू पनि सोच्न सकिन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ जुन कार्य गर्दा बुद्धिलाई पुरा ध्यान दिनुपर्ने हुन्छ। जसरी हैन, खाना बनाउँदा होस् या अफिसमा कुनै काम गर्दा होस्, बाबाले भन्नुहुन्छ कतिपय कार्यमा त्यो कार्य सम्बन्धी कुराहरू पनि सोच्ने साथसाथमा अन्य कुरा पनि सोच्नको लागि फ्री समय हुन्छ। त्यो फ्री टाइममा यो ज्ञानको चिन्तन गर हैन। त्यसैमा बढी बुद्धि लगाउनु नपर्ने, महीन कुराहरू सोच्नुपर्ने काम छैन। स्थूल कार्यहरूमा त बढी भन्दा बढी यो ज्ञानको चिन्तन गर्ने हैन समय हामीलाई प्राप्त हुन्छ। त बाबा यो पनि हामीलाई बुझाउँदै हुनुहुन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ जुन कार्य गर्दा बुद्धिलाई पुरा ध्यान दिनुपर्ने हुन्छ, नत्र दुवैतर्फ बुद्धि चलिरहेकै हुन्छ। यस्तो समयको यदि आफ्नो दिनचर्यामा ख्याल गर्यो भने बीच-बीचमा धेरै समय मिलिरहेको हुन्छ। मनन शक्तिको लागि विशेष समय मिल्यो भने मात्र अभ्यास गर्छु भन्नुपर्ने यस्तो कुरा नै हुँदैन हैन। कार्यबाट छुट्टी होस् अनि बल्ल मनन गर्छु भन्ने कुरा हुँदैन। कार्य गर्दा गर्दै पनि गर्न सकिन्छ भन्नुहुन्छ बाबा। हिँड्दा डुल्दा पनि अभ्यास गर्न सक्छौ। यदि एकान्तको समय मिल्छ भने त धेरै राम्रो। अझै मैन्तमा गएर हरेक पोइन्टको स्पष्टीकरणमा गयौ, विस्तारमा गयो भने धेरै मजा आउँछ। तर पहिला पोइन्टको नसाको स्थितिमा स्थित भएर गर्नु छ, त्यसपछि बोर हुँदैनौ। नत्र केवल दोहोऱ्याइरहनेछौ अनि भन्छौ यो त भयो अब के गर्ने हैन। दिमागी तौरमा दोहोऱ्याएर मात्रै हुँदैन, त्यसको रस लिने तरिकाले गहिराइमा जानुपर्छ। जसरी कतिले स्वदर्शन चलाउँदा हँसाउँछन् नि, चक्र के चलाउन थाल्छन् 5 मिनेटमा चक्र पुरा हुन्छ। स्थितिको अनुभव गर्न आउँदैन अनि केवल त्यसैलाई दोहोऱ्याइरहन्छन्। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यति जन्म, यति आयु, यति समय हुन्छ, बस पुरा भयो। तर स्वदर्शन चक्रधारी बन्नु अर्थात् नलेजफुल, पावरफुल स्थितिको अनुभव गर्नु हो। पोइन्टको नसामा स्थित रहने, राजमा राजयुक्त बन्ने, यस्तो अभ्यास हरेक पोइन्टमा गर। यो त एउटा स्वदर्शन चक्रको कुरा सुनाए। यसरी हरेक ज्ञानको पोइन्टलाई मनन गर र बीच बीचमा अभ्यास पनि गर। यस्तो होइन केवल आधा घण्टा मनन गर्ने। समय मिल्नासाथ बुद्धि अभ्यासमा जाओस्। मनन शक्तिले बुद्धि व्यस्त रह्यो भने स्वतः र सहजै मायाजित बन्छौ। व्यस्त देखेर मायाले आफै किनारा गर्छ। माया आयो अनि युद्ध गरेर भगाउनु पर्यो भने कहिले हार हुन्छ, कहिले जित हुन्छ। यस्तो त कमिलाको जस्तो पुरुषार्थ भयो। अहिले त तीव्र पुरुषार्थ गर्ने समय हो, ढिलो गर्ने समय होइन, छिटो छिटो गर्ने समय हो, उड्ने समय हो। त्यसैले मनन शक्तिले बुद्धिलाई व्यस्त राख। यही मनन शक्तिले यादको शक्तिमा मगन रहनु, यस्तो अनुभव सजिलै हुन्छ। मनन शक्तिले मायाजित र व्यर्थ संकल्पबाट मुक्त गरिदिन्छ। जहाँ व्यर्थ हुँदैन, विघ्न हुँदैन, त्यहाँ समर्थ स्थिति वा लगनमा मगन रहने स्थिति स्वतः नै हुन्छ। कतिले सोच्छन् बीज रूप स्थिति वा शक्तिशाली यादको स्थिति कम रहन्छ वा धेरै ध्यान दियो भने मात्र अनुभव हुन्छ। यसको कारण पहिला पनि सुनाएको छु, त्यो हो लिकेज। बुद्धिको शक्ति व्यर्थतर्फ बाडिन्छ। ज्ञान सुनेको कुरा चिन्तन मनन कमी छ, व्यर्थ कुराको चिन्तन बढी छ। व्यर्थमा धेरै समय दियौँ भने त्यो लिकेज भइहाल्छ नि। त कहिले व्यर्थ सङ्कल्प चल्छ, कहिले साधारण सङ्कल्प चल्छ। जुन काम गरिरहेका हुन्छ त्यसैको सङ्कल्पमा बुद्धि व्यस्त हुन्छ भने यसलाई भनिन्छ साधारण सङ्कल्प। जुन यादको शक्ति वा मनन शक्ति हुनुपर्ने हो त्यो हुँदैन र आफैलाई खुसी पार्छन्। आज कुनै पाप कर्म भएन, व्यर्थ चलेन, कसैलाई दुःख दिइन, तर नराम्रो त गरिन, नेगेटिभ त गरिन,
तर राम्रो जम्मा गर्ने कार्य गरे कि गरिन त, हैन? यो सोच्ने कुरा हो नि। समर्थ सङ्कल्प, समर्थ शक्ति, शक्तिशाली स्थिति, शक्तिशाली याद रह्यो। यदि त्यो रहेन भने यस्तोलाई भनिन्छ साधारण सङ्कल्प। कर्म गर्यो तर योग र कर्म साथसाथै भएन। कर्मकर्ता बन्यौ तर कर्मयोगी बनेनौ। त्यसैले कर्म गर्दा पनि मनन शक्ति वा मग्न स्थितिको स्थिति दुवै मध्येमा एकको अनुभूति सदा हुनुपर्दछ। यी दुवै स्थिति शक्तिशाली सेवा गराउने आधार हुन्। मनन गर्नेहरू अभ्यास भएको कारणले जुन समयमा जुन स्थिति बनाउन चाह्यो त्यो बनाउन सक्छन्। लिङ्क रहनाले लिकेज खतम हुन्छ। जति बेला पनि बाबासँग लिङ्क जोडेको छ, ज्ञानको चिन्तन मनको लिङ्कमा, हैन, आफ्नो बुद्धिलाई, हैन, राखिरहेको छ भने बाबाले भन्नुहुन्छ व्यर्थतिरको लिकेज खतम हुन्छ। जुन समयमा जुन अनुभूति हुन्छ, चाहे बीज रूप स्थितिको, चाहे फरिस्ता रूपको, जे गर्न चाह्यो त्यो सहजै गर्न सक्छन्। किनकि जब ज्ञानको स्मृति हुन्छ तब ज्ञानको स्मरणले ज्ञानदाताको स्वत नै याद रहन्छ। त्यसैले बुझ्यौ मनन कसरी गर्ने हो भनेको थिएँ नि। मननको बारेमा फेरि सुनाउला, हैन? पहिलाको मुरलीमा बाबाले भन्नुभएको थियो मननको बारेमा फेरि सुनाउला। त्यसैले आज मनन गर्ने विधि सुनाए। मायाको विघ्नबाट सदा विजयी बन्ने वा सदा सेवामा सफलताको अनुभव गर्ने, यसको आधार मनन शक्ति हो। बुझ्यौ? ज्ञान सागरका सबै ज्ञानी बच्चाहरूलाई सदा मनन शक्तिद्वारा सहज मायाजित बन्ने श्रेष्ठ आत्माहरूलाई सदा मनन शक्तिको अभ्यासलाई अगाडि बढाउने, मननबाट मगन स्थितिको अनुभव गर्ने, सदा ज्ञान रतनको मूल्य जान्ने, सदा हरेक कर्ममा ज्ञानको शक्तिलाई कार्यमा लगाउने, यस्ता सदा श्रेष्ठ स्थितिमा रहने विशेष वा अमूल्य रत्नहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट, हैन? त्यति बेला, हैन, बाबाले अलग अलग ग्रुपसँग अलग अलग भेट गरिरहनु भएको थियो। त यो अलग्गै ग्रुपसँग बाबाको जो भेटघाट छ, बाबा भन्नुहुन्छ स्वयंलाई तीव्र पुरुषार्थी आत्मा अनुभव गर्छौ। किनकि समय धेरै नै तीव्र गतिले अगाडि बढिरहेको छ। जसरी समय अगाडि बढिरहेको छ त्यस अनुसार समयमा गन्तव्यमा पुग्नेहरूले कुन गतिले चल्नुपर्छ। समय कम छ र प्राप्ति धेरै गर्नु छ। त्यसैले थोरै समयमा यदि धेरै प्राप्ति गर्नु छ भने तीव्र गतिले अगाडि बढ्नु पर्ने हुन्छ नि। समयलाई देखिरहेका छौ र आफ्नो पुरुषार्थको गतिलाई पनि जानेका छौ। त्यसैले यदि समय तेज छ र आफ्नो गति तेज छैन भने समय अर्थात् रचना तिमी रचयिता भन्दा पनि तेज भयो। रचयिता भन्दा रचना तेज गयो भने त्यसलाई राम्रो कुरा भन्ने। रचना भन्दा त रचयिता अगाडि हुनुपर्छ। यो सदा तीव्र पुरुषार्थी आत्मा बनेर अगाडि बढ्ने समय हो। यदि अगाडि बढ्दा कुनै पनि साइड सिनहरू हेरेर रोकिन्छौ र रोकिने ठिक समयमा पुग्न सक्दैन। कुनै पनि मायाको आकर्षण साइड सिन हो। साइड सिनमा रोकिनेहरू गन्तव्यमा कसरी पुग्छन्? त्यसैले सदैव तीव्र पुरुषार्थी बनेर अगाडि बढ्दै जाऊ। यस्तो होइन समयमा पुगिहाल्छु, अझै समय रहेको छ, हैन? कछुवा खराएको कथा जस्तो, हैन? एकछिन थकाइ मार्छु भन्दाखेरि ढिलो हिँड्ने कछुवाले जित्यो नि। यस्तो सोचेर बिस्तारै चल्यो भने समयमा धोका हुन्छ। बौद्ध कालको तीव्र पुरुषार्थको संस्कारले अन्त्यमा पनि तीव्र पुरुषार्थको अनुभव गराउँछ। त्यसैले सदा तीव्र पुरुषार्थी बन। कहिले तीव्र कहिले कमजोर होइन। यस्तो होइन कि सानो कुरा भयो भने कमजोर हुने। यस्तालाई तीव्र पुरुषार्थी भनिँदैन। तीव्र पुरुषार्थी कहिल्यै पनि रोकिँदैनन्, उड्छन्।
त्यसैले उड्ने पन्छी बनेर उड्ती कलाको अनुभव गर्दै जाऊ। एक अर्कालाई सहयोग दिएर तीव्र पुरुषार्थी बनाउँदै जाऊ। जति अरूको सेवा गर्छौ त्यति स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छ। यो छ अन्तिममा हैन दादी जानकीजीसँग बाबा कुराकानी गर्दै हुनुहुन्छ। दादी विदेश सेवामा जाँदै हुनुहुन्थ्यो। देश विदेशमा सेवाको उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता पनि हुन्छ। सदा यो ध्यान दिनुपर्छ, पहिला आफूमा उमङ्ग उत्साह हुनुपर्छ, संगठनको शक्ति हुनुपर्छ, स्नेहको शक्ति, सहयोगको शक्ति भयो भने सफलता त्यही अनुसार हुन्छ। यो हो धरनी। जसरी धरनी ठिक भयो भने फल पनि त्यस्तै निस्किन्छ। यदि अस्थायी तरिकाले धरनीलाई तयार गरेर बिउ रोपेको छ भने फल पनि थोरै समयको लागि मिल्छ, सदाकालको लागि फल मिल्दैन। त्यसैले सफलताको फलभन्दा पहिला सदा धरनीलाई चेक गर। बाँकी जे गर्छौ त्यसको जम्मा त हुन्छ नै। अहिले पनि खुसी मिल्छ र भविष्यमा त छँदैछ। यो छ अन्तिममा बाबाको वरदान। तोड्ने, मोड्ने र जोड्ने यी 3 शब्दहरूको स्मृतिद्वारा सदा विजयी भव। तोड्ने, मोड्ने र जोड्ने यी 3 शब्दको स्मृतिद्वारा सदा विजयी भव। सारा पढाइ र शिक्षाको सार यी 3 शब्द हुन्। कर्म बन्धन तोड्नु छ, आफ्नो संस्कार स्वभावलाई मोड्नु छ र एक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। यिनै 3 शब्दले सम्पूर्ण विजय बनाउँछ। यसको लागि सदा यही स्मृति रहोस्। यी नयनले विनाशी जति पनि चिजहरू देखिन्छन् ती सबै विनाश भइसकेका छन्। तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरहन्छौ भने कहिल्यै हार हुन सक्दैन। स्लोगन: योगको निशानी हो सदा क्लिन र क्लियर। हैन, हामीले सधैँ योग गरिरहेका छौँ, एकदमै राम्रो योगको हाम्रो अवस्था छ भने त्यसको निशानी के रहेछ? सदा क्लिन र क्लियर। त्यहाँ कोही पनि व्यर्थ, नेगेटिभ, अन्य कुराहरू मिक्स हुँदैन, दुविधा हुँदैन, स्पष्ट, सफा र स्पष्ट। यो हो योगीको निशानी। हैन, हरेक योगी आत्माको स्थिति सदा क्लिन र क्लियर हुन्छ। ओम शान्ति।